जुन पुरुषले आफ्नी जवान सुशीला तथा निर्दोष पत्नीलाई त्यागिदिन्छ त्यो पापको फलस्वरूप त्यो पुरुष 7 जन्मसम्म स्त्री भएर जन्मन्छ। ल हेर्नु, शास्त्रमा यतिसम्म बताइयो, यदि आफ्नी पत्नी बलात्कृत हुन्छन्, कसैले चोरी गरेर लिएर जान्छ, अपहरण गरेर लिएर जान्छ भने पनि आफ्नी पत्नी आफ्नी हुन्छ, उनलाई कहिले पनि नत्याग्नु। सौताको छोरछोरीलाई सौताले रुचाउँदैनन् भनेर शास्त्रमा बताएको छ। अब मैले गलत बोलेँ होला, मलाई माफ गर्नु होला, तर म गलत हुँला, तर शास्त्र गलत नहुन सक्छ। त यो घटनामा के भयो भन्दाखेरि सौताको छोरोलाई रिस पोख्नको लागि भनेर चाहिँ लोग्नी नभएको मौकामा उनले घाँटी न्याकिरहने रहेछन्, थिचिरहने रहेछन्। त्यो 7-8 वर्षको बच्चो, हेर्नुहोस् त कति प्यारो हुन्छ 7-8 वर्षको बच्चो। उसले के जान्छ, केही पनि जान्दैन, राम्रोसँग बोल्न पनि जान्दैन, तोते बोली हुन्छ। कसरी उसले आफ्नो रक्षा गर्न सक्छ? गर्न सक्दैन। त्यो बच्चोले आँखा पल्टाउन थालेपछि अनि खुट्टो फड्काल्न छोडेपछि बल्ल उसको घाँटी छोडिदिन्थिन् रे। र पुरा दिनभरि त्यो बच्चोको घाँटी निचारेर मात्र बस्थिन् रे, पुरा दिनभरि। ल हेर्नुहोस् त्यो बिचरा त्यो बच्चोले कति सकस, कति कष्ट, धेरै पनि होइन, त्यही 7-8 वर्षको बच्चो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। जुन पुरुषले आफ्नी जवान सुशीला तथा निर्दोष पत्नीलाई त्यागिदिन्छ त्यो पापको फलस्वरूप त्यो पुरुष 7 जन्मसम्म स्त्री भएर जन्मन्छ र उसले पनि त्यही फल भोग्दछ। अर्थात् उसलाई पनि उसका पतिले 7 जन्मसम्म दुःख दिनेछन्, धोका दिनेछन्। कहाँ बताइयो? यो शास्त्रमा बताइयो। त प्रिय भक्त भागवत सुनौ। वशिष्ठ स्मृतिमा बताइएको छ, अदुष्टाम विनयम भार्याम यौवने या परित्यजित सप्त जन्म भवेत् स्त्रीत्वम वैधव्यम च पुनः पुनः। शास्त्रमा स्पष्ट बताइयो, आफ्नी जवान निर्दोष, जसको कुनै दोष छैन, राम्रोसँग घरबार चलाएर बसेकी, बालबच्चा हेरेर बसेकी, पतिको पनि सेवा गरेर बसेकी, दायाँ बायाँ कतै नलाग्ने, एकदम अनुशासनमा बसेकी, लक्ष्मी स्वरूपिणी, रूप रङले पनि राम्री हुन्छ नि, यो सबै गुणले युक्त सर्वगुण सम्पन्न आफ्नी पत्नीलाई पनि आजकल मूर्खहरू छोडेर जान्छन्, धोका दिएर जान्छन्। अनि त्यसै गरी आएर रूप न बेरूपको, चरित्र पनि नभएको, आफ्नो पतिलाई सधैँभरि दुःख दिने, धोका दिन पल्किएका त्यस्ता किसिमका खराब स्त्रीहरूको पछाडि लाग्दछन् अथवा भगाएर लिएर जान्छन्। आजकल सोसल मिडियामा न्युजहरूमा धेरै जसो यो हामी देख्न सक्दछौँ कि श्रीमानले अर्काकी श्रीमती टप्प टिपेर लिएर गयो, अनि अर्कीकी श्रीमतीले अर्काको लोग्नेलाई लिएर गई। यस्तो किसिमका धेरै समाचारहरू आजकल आउन थालेका छन्। त यी सम्पूर्ण पापहरू किन भइरहेका छन् भन्दाखेरि मानिसहरूलाई शास्त्रको ज्ञान छैन, जे मन लाग्यो त्यही गरेका छन्। अब मानिसहरूलाई डरै छैन। मानिसहरू सब आफ्नो काम क्रोधको बसमा छन्, कामले जे भन्दछ त्यही मान्दछन्। अगाडिपट्टि मृत्यु खडा भइरहेको छ भने पनि अब उनीहरू आफ्नो काम तृप्त गराएर छाड्न अगाडि बढ्दछन्। अनि त्यसपछि आएर आफ्ना लाला बाला बच्चाहरूको पनि उनीहरूलाई ध्यान हुँदैन। हेर्नुहोस् त, 4-5 जना बच्चाहरू भएकी आमा पनि अर्कासँग हिँड्छिन्। अनि त्यो कस्तो फटा मान्छे होला जसले चाहिँ 4-5 जना बच्चाकी आमालाई पनि लिएर हिँड्छ। यस्ता किसिमका घटनाहरू आजकल थुप्रो छन् नि। एकदमै तपाईँ लगभग अधिकांश समाचार यस्तै छ। हुन त एक कलियुग हो, त्यसमा पनि मानिसहरूलाई धर्मको ज्ञान छैन, मानिसहरू एकदमै पापी बन्दैछन्, मानिसहरूको मन एकदम पत्थर जस्तो हुँदैछ, आफ्ना बालबच्चाहरूप्रति पनि दयाभाव छैन, आफ्नै सुशीला पत्नीप्रति पनि दयाभाव छैन, आफ्नो इमान्दार पतिप्रति पनि इमान्दारिताको भाव छैन। हेर्नुहोस् त समय कस्तो आयो, बडा खतरनाक समय आयो। शास्त्रमा के बताइयो कि यस्तो लोग नि जसले आफ्नी सुशीला अनि त्यसै गरी आएर निर्दोष पत्नीलाई त्याग्दछ जवानीमै भनेदेखि अब यो पनि, किनभने यसले त्यही गर्यो, अब यसले पनि त्यही फल भोग्नु पर्यो। हामीले पहिले पनि चर्चा गऱ्यौँ, यो संसारमा त मानिसले जस्तो कर्म गर्दछ त्यो फल उसले भोग्छ, निश्चित रूपले भोग्छ। किन भोग्दैन? उसले त्यो गरेपछि उसले चाहिँ भोग्नु पर्दैन हो। त्यही भएर अहिले संसारमा जे जे भइरहेछन् यो सबै मानिसहरूले आफ्नो कर्मको फल भोगिरहेछन्। मानिसहरू के भन्दछन्, मलाई फलानुलाई धोका दियो, अरे फलानुलाई धोका दिएको होइन, तिमीले कुनै समय कुनै फलानुलाई धोका दिएको थियौ,
हुनसक्छ यो जन्ममा होइन, अघिल्लो जन्ममा, किनभने यो जन्म मात्र होइन नि। त्यस कारणले गर्दा मानिसहरू अर्को जन्म मैले लिनुपर्छ भने सोच्दैनन् अनि पाप कर्म गर्दछन्। यही हो अन्तिम जन्म, लौ जति मोज गर्नु छ यही जन्ममा गर भन्दछन्। अनि अब अर्को जन्म छ भनेर उनलाई थाहा छैन हो। ल हेर्नुहोस् त, शास्त्रमा त बताइयो अरे 7 जन्मसम्म तिमी पनि स्त्री भएर जन्मन्छौ। आफ्नी जवान स्त्री, सुशीला, निर्दोष, इमान्दार पत्नीलाई जब त्यागेर हिँडेका छौ, धोका दिएर हिँडेका छौ, तिमीले पनि त्यसरी नै धोका खानेछौ। 7 जन्मसम्म तिमीले पनि आफ्नो पति वियोग सहनु पर्छ। तिमीलाई पतिले पनि त्यसै गरेर धोका दिन्छ। अब विचार गर त, एउटी पत्नीलाई अहिले रोएर हिँड्दाखेरि तिमीलाई 7 पतिले दुःख दिने भए, धोका दिने भए अर्को जन्ममा। अनि त्यसै गरी शास्त्रमा के पनि बतायो, यदि कसैकी पत्नीलाई कसैले बलात्कार गर्दछ अनि त्यसै गरेर अपहरण गरेर लिएर जान्छ, चोरी गर्दछ भने पनि आफ्नो पत्नीलाई नत्याग्नु। कहाँ बताइयो यो? स्कन्द पुराणमा बताइयो, बलात्कारोपभुक्ता वा चौरहस्ता गतापि वा न त्याज्य दयिता नारी नास्यास्त्यागो विधीयते। यो स्कन्द पुराणको वचन हो। आफ्नी स्त्री, आफ्नी पत्नीलाई यदि कसैले बलात्कार गर्दछ, अपहरण गरेर लिएर जान्छ अनि त्यसरी आफ्नो इन्द्र तृप्तिमा लगाउँदछ जबरजस्ती, पत्नीको इच्छा नहुँदै पनि भनेदेखि पनि आफ्नो सुशील पत्नीलाई नत्याग्नु। कारण किन त्यसको पनि बताइयो है। किन भन्दाखेरि ऋतुकाल आएपछि ती स्त्री शुद्ध बन्ने छिन्। जब ऋतु आउँछ, समय आउँछ, ऋतु परिवर्तन भन्नुको मतलब यो ऋतु परिवर्तन भएपछि बलात्कृत स्त्री पनि शुद्ध हुन्छन्। ल हेर्नु, शास्त्रमा यतिसम्म बताइयो, यदि आफ्नी पत्नी बलात्कृत हुन्छन्, कसैले चोरी गरेर लिएर जान्छ, अपहरण गरेर लिएर जान्छ भने पनि आफ्नी पत्नी आफ्नी हुन्छन्। उनलाई कहिले पनि नत्याग्नु। किन भन्दाखेरि त्यो उनको इच्छाले भएको होइन। र बलात्कृत पत्नी पनि जब समय आउँछ, ऋतु परिवर्तन हुन्छ, त्यो बेलामा उनको दोष जति सबै पखाल लिएर जान्छ। त्यस कारणले गर्दाखेरि अब जो स्त्री सुशीला छिन्, असल परिवारकी छिन्, सद्गुणी छिन्, चरित्रवान छिन्, कहिले पनि परपुरुषको सङ्ग गर्दिनन्, राम्रोसँग घर चलाएर बसिरहेकी छिन्, त्यस्ती पत्नीलाई यदि कोही फटाहरूले धोका दिएर जान्छ, त्याग्छ भनेदेखि त अब त्यो फटाले त दुःख पाउने भयो। त्यो फटा यता पनि हुँदैन, उता पनि हुँदैन, कहीँ पनि हुँदैन। कहाँ हुन्छ? कता नि हुँदैन। उसले कुकुरले नपाउनु दुःख पाउँदछ, शास्त्रमा बतायो। किनभने त्यो त पाप भइसक्यो, अलरेडी पाप भइसक्यो। जबकि यहाँ बलात्कृत भएकी पत्नीलाई त नत्याग्नु भनिएको छ। जस्तो पहिले आफ्नी पत्नीलाई गर्नुहुन्थ्यो त्यस्तै गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। त प्रिय भक्त भागवत, आजकल के हुन थालेको छ भन्दाखेरि, अरे पत्नीले माया दिन, अरे पत्नीले राम्रोसँग बोलिन, अरे पत्नीले यसो गरिन उसो गरिन, अनेक आजकल त इस्युहरू छन्। विभिन्न इस्युहरू देखाएर आफ्नी सुशीला पत्नीलाई मूर्खहरूले त्याग्ने गर्दछन्। त हेर्नुहोस् कस्तो किसिमको अधर्म अहिले बढिरहेको छ। अनि त्यसमा पनि बालबच्चाहरू हुन्छन्। ल हेर्नुहोस् है, शास्त्रमा के बताइयो, हामीले अस्ति पनि चर्चा गऱ्यौँ। यदि बालबच्चा छन् भने त आफ्नी पत्नी मरिन् भने पनि हरिश्वासनी ल्याउन पाइएन। स्वयं श्रीकृष्ण भगवानको बाणी हो, महाभारतमा वर्णन गरिएको छ। आफ्नी पत्नी मरिन्, बालबच्चा छन् भने पनि अब अर्की श्रीमती ल्याउनु भएन। किन? त्यसको कारण पनि बताइयो। बालबच्चाले बडा दुःख पाउँछन्, ती बिचरा लाला बालाले एकदम दुःख पाउँछन्। किनभने सौताले सहन सक्दिनन्। कसैले सहन सक्छन् तर सबैले सहन सक्दिनन्, दुःख पाउँछन्, कतिले मार्छन् पनि। एकचोटिको एक घटना मलाई याद छ। सौताको मन हो नि त, यो न्युज पेपरमा पनि आएको थियो। त्यो 7-8 वर्षको बच्चो, आमा मरी छिन् अनि बाउले 1 वर्ष नबित्दै अर्को बिहे गर्यो। अनि त्यसपछि आएर सौतालाई अब उसको सौताको छोरो मन नपर्ने, अनि त्यसपछि आएर रिस पोख्नको लागि के गर्ने गर्थिन् भन्दाखेरि, श्रीमान नभएको मौकामा, अब दिनभरि त श्रीमान हुँदैनन्, काममा जान्छन्, श्रीमान नभएको मौकामा त्यो बच्चोको घाँटी च्याप्दिरहेछन्। रिस त पोख्नु पर्यो,
खाली रिस उठिरहने रे खाली हैन। यो यहाँ मात्र होइन, पुरा विश्वभरि। अमेरिकामा यसै गरेर एउटा बच्चोले आफ्नी सौतेनी आमालाई भनिन्छ अरे के, मम वाइ यु हेट मी, आमा तपाईँ मलाई किन घृणा गर्नुहुन्छ भनेर। अनि सौतेनी आमाले भनिछिन्, म तँलाई घृणा गर्छु, घृणा गरिरहनेछु। मम किन, मेरो के दोष छ र, मेरो के गल्ती छ र, तेरो दोष होइन तेरी आमाको दोष भनेर भनिछिन्। ल हेर्नुहोस् तेरो दोष होइन तेरी आमाको दोष हो। मेरी आमा त मरिसकिन् त, मेरी आमा त छैन त भन्दै, नभए पनि तेरी आमाले मेरो बुढोसँग त जीवन बिताइ नि केही समय हो, त्यही भएर तेरी आमासँग मलाई रिस छ, तँसँग रिस छैन होइन, तेरी आमाको रिस तँलाई पोख्या हो भनेर भने हो। त्यसै गरेर सौताको छोरछोरीलाई सौताले रुचाउँदैनन् भनेर शास्त्रमा बताएको छ। अब मैले गलत बोलेँ होला, मलाई माफ गर्नु होला, तर म गलत हुँला, तर शास्त्र गलत नहुन सक्छ। स्वयं श्रीकृष्ण भगवानको वाणी हो, कसरी गलत हुन सक्छ? अर्जुनलाई दिनुभएको उपदेश हो नि। त यो घटनामा के भयो भन्दाखेरि सौताको छोरोलाई रिस पोख्नको लागि भनेर चाहिँ लोग्नी नभएको मौकामा उनले घाँटी ह्याकिरहने रहेछन्, थिचिरहने रहेछन्। त्यो 7-8 वर्षको बच्चो हेर्नुहोस् त कति प्यारो हुन्छ 7-8 वर्षको बच्चो। उसले के जान्छ, केही पनि जान्दैन, राम्रोसँग बोल्न पनि जान्दैन, तोते बोली हुन्छ। कसरी उसले आफ्नो रक्षा गर्न सक्छ? गर्न सक्दैन नि। बडा खतरनाक संसार छ यो। यहाँ कोही आफ्नो छैन भगवान बाहेक। कोही आफ्नो स्वयं जन्म दिने आमा पनि आफ्नै हुन्नन्। किन उनले हामीलाई छोडेर जान्छन्। संसार त यहाँ त कालान्तरमा हामी एक्लो हुन्छौँ, कोही पनि हुँदैन। त यो एक्लो संसारमा आएर हामीले यो संसारमा मेरो त्यो हो, मेरो त्यो हो, सबै सारा जगत नै मेरो हो भनेर चाहिँ हामी मिथ्या अभिमानले बाँच्दछौँ। अरे भनौँ न राधाकृष्ण मेरो हो, भगवान मेरो हो, त त्यो चाहिँ हामी कहिले भन्दैनौँ। जो आफ्नो हो आफ्नोलाई कहिल्यै आफ्नो भन्दैनौँ। स्वयं आफूलाई जन्म दिने आमाले त हामीलाई टाटा बाई बाई गरेर जान्छन्, दुनियाँमा एक्लै छोडेर जान्छन्। समयको मात्र कुरो हो नि। अनि त्यसपछि कति दुःख पाउनु। सौतिनी आमा त सौतिनी आमा भइहालिन्। उनले के गर्छिन् रे भन्दाखेरि, उनले के गरिन् रे भन्दाखेरि त्यो बच्चोलाई सधैँभरि घाँटी थिच्ने रे दिनभरि रिस पोख्नलाई। एकदमै उसको त्यो बच्चोको सास अब निस्कनै लाग्यो है भनेपछि अनि त्यसपछि घाँटी ह्याक्न छोडिदिने रे। ल हेर्नुहोस् है, त्यो बच्चोले आँखा पल्टाउन थालेपछि अनि खुट्टो फड्काल्न छोडेपछि बल्ल उसको घाँटी छोडिदिन्थिन् रे। यो सत्य घटना हो, सत्य घटना। हेर्नुहोस् है। र पुरा दिनभरि त्यो बच्चोको घाँटी निचरेर मात्र बस्थिन् रे, पुरा दिनभरि। ल हेर्नुहोस् त्यो बिचरा त्यो बच्चोले कति सकस, कति कष्ट। धेरै पनि होइन, त्यही 7-8 वर्षको बच्चो होइन। यो एकदम भाइरल न्युज थियो कुनै समय। त यस्ता घटनाहरू कति छन्। एउटा घटनामा सौतेनी आमाले छोरोलाई खोलामा डुबाएर मारिदिन्। कुनै एउटा घटनामा छोरोको घाँटीलाई सलले बेरेर मारिदिन्। कुनै घटनामा सौताको छोरोलाई सिरानीले छोपेर मारिदिन्। कति छन्। त यो घटनामा के भयो भन्दाखेरि अब प्रत्येक दिन घाँटी ह्याक्ने, अब रोज जब नै त्यही भयो, सौताको छोरोको दिनभरि घाँटी च्यापेर बस्ने। एकदम सत्य हो यो। अनि अब बिचरा त्यसले अब आफ्नो कसरी रक्षा गर्न सकोस्। उसका कोमल हात, सानो बच्चो त हो नि, 7-8 वर्षको बच्चोले के गर्न सक्छ? यसो सोच्नुहोस् त, तपाईँको पनि 7-8 वर्षको बच्चो होला नि। के गर्न सक्छ उसले? कसरी आफ्नो रक्षा गर्न सक्छ? केही गर्न सक्दैन बिचरा। अनि अब गाली गर्थिन् रे, भरे तेरो बाउलाई भनिस् भनेदेखि तँलाई मैले जानेछु, तँलाई खान दिन्न, भोक भोकै तँलाई मारिदिन्छु भन्थिन् रे, खान नदिकन। अनि देख्लास् भनेर भन्थे। अनि बिचरा बाउ भरे कामबाट फर्कन्थ्यो, बाउलाई केही भन्दैन थियो, तल्ल परेर हेरेर मात्र बस्थ्यो रे त्यो बिचरो बच्चोले। यो सत्य घटना हो। अनि उल्टो बेलुका लोग्नेलाई कम्प्लेन गर्थिन् रे, त्यो गिलासहरू आफै फुटाइदिन्थिन् रे। अनि त्यसपछि आएर लोग्नेलाई यसले फुटायो, बदमास गर्छ, यसले मलाई खानी भयो, यसले मलाई मार्ने भयो, म त झुन्डेर मर्नु जस्तो लाग्छ भनेर भन्थिन् रे। ल हेर्नुहोस् है, अब दिनभरि त्यो छोरोको घाँटी ह्याकेर बस्ने, अनि राति भएपछि लोग्नेलाई उल्टो कम्प्लेन गर्ने, यसले यो गर्यो त्यो गर्यो भनेर। अनि अब लोग्ने पनि दिनभरि काम गरेर थाकेर आएको हुन्छ, अनि उसलाई पनि रिस उठ्दो हो। अनि त्यसपछि आएर उसले लौरेले छोरोलाई कुट्थ्यो। ल हेर्नुहोस् त बिचरा त्यो छोरो। त्यही भएर यो संसारमा कोही छैन के, यो संसारमा कोही छैन के। यो संसारमा केवल राधाकृष्ण मात्रै हो हाम्रो। त्यही भएर हामीहरू कसैले पनि यो भ्रममा पर्नुहुन्न कि मेरो यो संसारमा सबैजना मेरा हुन्। होइन, हामी सबै टुरा हौँ,
संसारमा कोही हाम्रो छैन। समय आएपछि सबले छोडिदिन्छन्, सब महत्त्वकांक्षी हुन्। समय आउँछ, केवल समयको कुरो मात्रै हो। जब आफ्नो स्वार्थ हुन्छ, आफ्नो स्वार्थ भएपछि सबले त्यागिदिन्छन्। कर्मको जालमा हामी घुमेका छौँ, आफ्नो कर्मको फल भोगिरहेका छौँ। यहाँ कोही कसैको हुँदैन। त लोग्नेलाई कम्प्लेन गरिदिन्थिन्, लोग्नेले लट्ठीले मार कुट्थ्यो, रिस उठ्दो हो, दिनभरि कामबाट आउँदो, अनि त्यो पनि अब आफ्नी प्यारी श्रीमती, उसले भनेपछि होला त नि कुट्थ्यो मर्ने गरी। त एक दिन के भयो भन्दाखेरि घाँटी निचर्दा त्यो बच्चो फ्याट्टै मर्यो। ल हेर्नुहोस्, प्रत्येक दिन घाँटी निचरिरहने बच्चो फ्याट्टै मर्यो। अनि पुलिस केस पनि भएको थियो क्यार पछि। त प्रिय भक्त भागवत भन्नु खोजेको के हो भन्दाखेरि यो जुन माया छ नि, यो माया भनेको सौतिनी आमा जस्तै हो। यद्यपि सौतिनी आमाले रोटी खान दिन्छन्, भात खान दिन्छन्, तर घृणा गरेर आफ्नी आमाले जस्तो माया कहिले पनि गर्दैनन्। उनले एकदमै घाँडो सोच्छन्, घाँडो। त्यसै गरी यो जुन माया, यो संसारको माया, भयानक माया, यो माया पनि सौतिनी आमा जस्तै हो। आमा त आमा नै हो माया पनि, किनभने हामीलाई खुवाउँछिन्, हामीलाई पिलाउँछिन्। संसारमा हेर्नुहोस् त, हामीलाई खुवाएकी छिन्, पिलाएकी छिन्, तर भोलि हामीलाई मार्छिन्, 84 को चक्करमा डुबाउँछिन्, बडा कठोर दण्ड दिन्छन् नि। किनभने उनको नामै जगदण्ड विधानकर्ता, यो जगतमा दण्ड दिनको लागि भनेर भगवानले उनलाई खटाउनु भएको छ। त्यस कारणले गर्दाखेरि जबसम्म हामी यो भयानक, यो खतरनाक माया देवीको अधीनमा बस्छौँ, यो भौतिक प्रकृतिको अधीनमा बस्छौँ, तबसम्म हामीले कहिले पनि सुख शान्ति प्राप्त गर्न सक्दैनौँ। त हामीहरू त दिव्य प्रकृति, हामी त राजा रानी, परम स्नेही, परम प्रेममयी, परम करुणामयी, करोडौँ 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 अरबौँ अरबौँ आमाको जोसँग प्रेम छ। वास्तवमा यो जगत जीवहरूलाई थाहा नै छैन कि यो सुसमाचार, थाहा नै छैन। अज्ञानमा छन्, रुमलिएका छन्। जो आफ्नो होइन उसलाई आफ्नो भनेर हिँडिरहेका छन्, जो आफ्नो हो उसलाई तिरस्कार गरेर हिँडिरहेका छन्। राधारानी हाम्रो हो, हाम्रो रक्षक हो, हाम्रो पालनहार हो, हाम्रो स्वामिनी हो, हाम्रो सर्वथोक हो, जसमा अरबौँ अरबौँ माताको प्रेम छ, स्नेह छ, करुणा छ, वात्सल्य छ, वात्सल्य सिन्धु, अनुराग रसैक सिन्धु, कृपैक सिन्धु भनेर चाहिँ शास्त्रमा बताइएको छ। यस्ती राधा रानीको हामीले चरणाश्रय नलिकन हामी यो संसारमा यो भयानक मायाको आश्रय लिएका छौँ र आफूलाई बडा गर्वित सोचिरहेका छौँ। म त एकदमै भाग्यमानी छु भनेर सोचिरहेका छौँ। अरे धिक्कार, कहाँ भाग्यमानी, कहीँ भाग्यमानी होइन। जसरी कोही व्यक्तिले त्यो बाख्राको पाठोलाई पाल्दछ नि, दुध खुवाउँदछ, आफ्नै सन्तान सर माया गरेर राख्दछ, तर जब पछि दसैँ आउँछ च्वाट्टै पारेर काट्छ। माया पनि त्यस्तै हो। यो माया, यो भौतिक मायाले खुब माया गरेर राखेकी छिन् जस्तो लाग्छ, तर भोलि हामीलाई च्वाट्टै काट्छिन्। समयको कुरो मात्रै हो। सौतिनी आमा जस्तै हो। सौतिनी आमाले पनि माया गरेको जस्तो देखिन्छ। छोरो भन्छन्, ए छोरो भन्छन्, तर यथार्थ सबैको भन्दिनँ म, कतिपय राम्रा पनि हुन्छन्, तर शास्त्रमा बताएअनुसार अधिकांश सौतिनी आमालाई सौताको छोरछोरी पच्दैन। यो यथार्थ कुरो हो, हामी समाजमा पनि देखिएका छौँ। त सबलाई भन्न चाहिँ मिल्दैन। कति राम्रा पनि, आफ्नै आमा भन्दा पनि राम्रा हुन्छन्, आफ्नै आमालाई छोडेर गएका हुन्छन्। जस्तै एक घटना मलाई याद छ। आफ्नै आमाले छोडेर पहिला गइन्, अनि त्यसपछि आएर चाहिँ सौतेनी आमा आइन्। सौतेनी आमाले एकदम माया गरिन्, एकदम आफ्नै आमाले भन्दा पनि डबल माया दिएर राखिन्। कोही कोही यस्ता पनि हुन्छन्, तर यस्तो हुनको लागि साधु हुनु पर्यो, साध्वी, एकदमै पुण्यवान आमा हुनुहुन्छ भने हुनसक्छ, धर्मात्मा भन्छ नि। तर अहिले कलियुगमा को धर्मात्मा होला र? होला कोही धर्मात्मा, बडा दुर्लभले धर्मात्मा भेट्न सकिन्छ, बडा दुर्लभले। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई यो शिक्षा दिनु आवश्यक छ कि यो संसारमा हाम्रो कोही छैन, कोही छैन। हाम्रो एकमात्र राधा रानी, हाम्रो एकमात्र हाम्रो रक्षक, हाम्रो कर्ता हर्ता भर्ता जे भने पनि हाम्रो श्याम सुन्दर युगल सरकार। हामी उहाँकै आश्रयमा बस्नुपर्छ।
हामी नितान्त उहाँहरूकै आश्रयमा बस्नुपर्छ। धोका जुनसुकै बेला पनि हुनसक्छ संसारमा, किनभने संसार बनेकै धोकाले हो। यहाँ हर कुरामा धोका छ, हर कुरामा धोका छ। कसले कुन बेला धोका दिन्छ केही थाहा छैन। जन्म दिने आमाले पनि धोका दिन सक्छिन्, बाउले पनि धोका दिन सक्छ, पत्नीले धोका दिन सक्छिन्, पतिले धोका दिन सक्छ, सबैले धोका दिन सक्छन्। किन भन्दाखेरि धोका त सबैले धोकेले बनेको त छ यहाँ। कसले कसलाई के भन्ने। त प्रिय भक्त भागवत, यो रहस्य हामीहरूले बुझ्छौँ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।